बी फार्मेसी सब्जेक्ट र त्यसमा आएका हजुरहरूको जिज्ञासाहरूको बारेमा। जहाँ जहाँ मेडिसिनको युज वा प्रोडक्सन गरिन्छ त्यहाँ त्यहाँ फार्मासिस्टको जरुरत हुन्छ। नाउ लेट्स डिस्कस अबाउट जब, स्यालेरी एन्ड स्कोप। एलिजिबिलिटी वा एडमिसन। सिलेबसको फर फर्दर मास्टर स्टडिज स्कलरसिप एप्लाई गर्न इन्डियन एम्बेसी। लाइसेन्स एक्जाम प्रिपरेसनको लागि आवश्यक पर्ने इम्पोर्टेन्ट स्टडी टिप्स एन्ड ट्रिक्स। फार्मासिस्टको अपर्च्युनिटी कहाँ र के समान रहेको छ। Welcome to Bristy Paddle YouTube channel. Hi guys, it's me Dr. Bristy Paddle, a clinical pharmacist, and you are watching my YouTube channel. आजको भिडियोमा म बी फार्मेसी द्याट इज ब्याचलर इन फार्मेसी सब्जेक्ट र त्यसमा आएका हजुरहरूको जिज्ञासाहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। सो लेट्स कम टु द पोइन्ट। स्टार्ट गरौँ एलिजिबिलिटीबाट। कसले बी फार्म कोर्स जोइन गर्न सक्नुहुन्छ त? बी फार्म कोर्स जोइन गर्नलाई हजुरहरूले +2 साइन्स, बायो वा म्याथ कम्पलसरी लिएर पास गर्नुभएको हुनुपर्छ। 10+2 हजुरहरूले आर्ट्स वा कमर्स लिएर गर्नुभएको छ भने हजुरले बी फार्म कोर्स जोइन गर्न पाउनु हुँदैन। यदि हजुरहरूले डी फार्मा अर्थात् डिप्लोमा इन फार्मेसी कोर्स पास गर्नुभएको छ भने पनि हजुरले बी फार्म कोर्स जोइन गर्न सक्नुहुनेछ। अब अर्को क्वेरी भनेको एडमिसन। हाउ टु गेट एडमिसन एन्ड सेलेक्ट कलेजेस। अब हजुरहरूले बी फार्म पढ्ने माइन्डसेट गर्नुभएको छ भने यो कोर्स जोइन गर्नको लागि हजुरहरूले फर्स्टमा इन्ट्रान्स एक्जाम पास गर्नुपर्ने हुन्छ। बी फार्मको इन्ट्रान्स एक्जाम अरू मेडिकल सब्जेक्टको इन्ट्रान्स एक्जामसँगै हुने गर्छ। डिफ्रेन्ट युनिभर्सिटी अर्थात् टियु त्रिभुवन युनिभर्सिटी, केयु काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी एन्ड पूर्वाञ्चल युनिभर्सिटी सबैको एउटै इन्ट्रान्स एक्जाम हुने गर्छ जुन चिकित्सा सेवा आयोगले लिने गर्छ। इन्ट्रान्स एक्जाम पास गरिसक्नु भएपछि हजुरले आफूलाई मन परेको जुनै युनिभर्सिटीसँग एफिलिएटेड कलेज सेलेक्ट गरी एडमिसन लिन सक्नुहुनेछ। सरकारी क्याम्पसहरूको जम्मा 75% सिट स्कलरसिपको लागि रिजर्भ हुन्छ र 10% स्कलरसिप सिट प्राइभेट कलेजमा रिजर्भ गरिएको हुन्छ। 2078 सालमा बी फार्मेसी कोर्सको लागि टोटल 902 सिट एभाइलेबिलिटी भएको थियो र एस्टिमेटेड फी भने 7,50,000। यो भए एडमिसन डिटेल। यदि हजुरहरू नेपालमा बसेर बी फार्म स्टडी गर्ने सोच बनाउनु भएको छ भने हजुरहरूको इनकेस नेपालमा नाम निस्केन भने र हजुरलाई बी फार्म नै पढ्नु छ तर इयरलस पनि गर्नु छैन भने अर्को अप्सन वाट यु क्यान सेलेक्ट इज स्टडी इन इन्डिया। बी फार्म हजुरहरूले इन्डियामा पनि स्टडी गर्न सक्नुहुनेछ। इन्डियामा बी फार्म स्टडी गर्नको लागि हजुरहरूले कुनै पनि इन्ट्रान्स एक्जाम पास गरिराख्नु पर्दैन इफ हजुरहरूले एलिजिबिलिटी क्राइटेरिया मिट गर्नुभयो भने। एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ हजुरहरूले 10+2 साइन्समा बायो वा म्याथ जुनै पनि मेजर सब्जेक्ट लिएर 60% मार्क्स पास गर्नुभएको हुनुपर्नेछ। यस्तो भएमा यु क्यान गेट एडमिसन इन द सेलेक्टेड कलेजेस। बी फार्म फिज इन इन्डिया भन्नुहुन्छ भने चाहिँ इट भ्यारिज डिपेन्डिङ अपन दिस कलेजेस स्टार्टिङ फ्रम 4 lakhs to 8 lakhs IC द्याट इज इन्डियन करेन्सी विथ अर विदाउट हस्टेल फेसिलिटिज। र इन्डियामा स्टडी गर्न स्कलरसिप एप्लाई गर्न चाहनुहुन्छ भने यु क्यान डेफिनेटली ट्राई थ्रु काठमाडौँमा रहेको इन्डियन एम्बेसी। काठमाडौँमा भएको इन्डियन एम्बेसीले डिफ्रेन्ट इन्टेकको लागि एक्जाम कन्डक्ट गर्ने गर्छ। उक्त एक्जाम एटेन्ड गरेर हजुरले आफ्नो प्लेस सेक्युर गर्न सक्नुभयो भने यु क्यान गेट फुल स्कलरसिप एलोङ विथ एकोमोडेसन फेसिलिटिज इन सेलेक्टेड कलेजेस इन इन्डिया। सो यी भए एडमिसन प्रोसेस, कलेज सेलेक्सन एन्ड फी रेन्जेस बी फार्म स्टडीको लागि इन इन्डिया एन्ड नेपाल। सिलेबसको कुरा गर्दाखेरि अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, ह्युमन एनाटोमी एन्ड फिजियोलोजी, फार्माकोलोजी, मेडिसिनल बायोकेमिस्ट्री, प्याथोलोजी, फार्माकोग्नोसी, हस्पिटल फार्मेसी, क्लिनिकल फार्मेसी एन्ड मेनी मोर सब्जेक्टहरू हुने गर्छ। नाउ लेट्स डिस्कस अबाउट जब, स्यालेरी एन्ड स्कोप। बी फार्म ग्रेजुएट भइसकेपछि सबैभन्दा धेरै जब अपर्च्युनिटिज हुने एरिया भनेको चाहिँ फार्मास्युटिकल कम्पनी एन्ड हस्पिटल फार्मेसीमा हो। सजिलै हामीले के बुझ्न सक्छौँ भने जहाँ जहाँ मेडिसिनको युज वा प्रोडक्सन गरिन्छ त्यहाँ त्यहाँ फार्मासिस्टको जरुरत हुन्छ। वी क्यान अल्सो से द्याट देयर इज नो वर्क लिमिटेसन, किनभने आजको वर्ल्डको सिचुएसन हेर्दा हामी सबै मेडिसिन लिनै गर्दाखेरि बाँचिरहेका छौँ। कुनै पनि डिजिजको प्रपर केयरको लागि मेडिसिन कम्पोजिसनको भाइटल रोल हुने गर्छ विच इज मोनिटर्ड बाई फार्मासिस्ट। ड्रग वा मेडिसिनको प्रोडक्सनदेखि लिएर त्यसको सेल डिस्ट्रिब्युसनसम्म
फार्मासिस्टको भाइटल रोल हुने गर्छ। मेडिकल फिल्ड फार्मासिस्ट बिना इमेजिनै गर्न सकिँदैन, किनभने डाक्टरद्वारा डायग्नोसिस एन्ड मेडिसिन प्रिस्क्राइब गरिन्छ, तर उक्त मेडिसिन गुड क्वालिटीको क्वालिटी कन्ट्रोल चेक भएको मेडिसिन पेसेन्टसम्म पुर्याउने जब भनेको फार्मासिस्टको। सेभरल एरिया वेयर फार्मासिस्ट क्यान गेट जब अपर्च्युनिटिज आर 1 नम्बरमा भनेको फार्मास्युटिकल इन्डस्ट्री अर नेसनल मेडिसिन ल्याबोरेटरीमा एज अ QA/QC क्वालिटी एस्युरेन्स वा क्वालिटी कन्ट्रोल अफिसरको पोस्टमा ड्रग प्रोडक्सन गर्न सकिन्छ। डिफ्रेन्ट रिसर्च एन्ड डेभलपमेन्ट फिल्डमा पनि जब अपर्च्युनिटिज पाउन सकिन्छ। नेपाल हेल्थ रिसर्च काउन्सिलमा गरिने रिसर्चमा पनि फार्मासिस्ट प्ले अ भिटल रोल। फार्माको भिजिलेन्स सेक्टरको कुरा गर्दाखेरि एडभर्स ड्रग मोनिटरिङ, इन्टरेक्सन मोनिटरिङमा पनि कन्ट्रिब्युट गर्न सकिन्छ। फार्मा मार्केटिङको लागि पनि फार्मासिस्ट चाहिन्छ। डिफ्रेन्ट NGOs, INGOsमा पनि जब एभाइलेबल हुन्छ। अर्को लजिस्टिक म्यानेजमेन्टमा भयो। साथै एकाडेमिक्समा एज अ एसोसिएट प्रोफेसर, लेक्चरर पनि आफ्नो स्किल एक्सप्लोर गर्न सकिन्छ। लोकसेवा पास गरेर अफिसर लेभलमा गभर्मेन्ट सर्भिस सेक्युर गर्न सकिन्छ। इफ इन्डिपेन्डेन्ट भएर सेल्फ इन्टरप्रेनरसिप गर्न मन हुँदा फार्मासिस्टले आफै ड्रग इन्भेन्टरी स्टोर वा मेडिकल स्टोर ओपन गरेर कम्युनिटी फार्मेसीमा इन्भल्भ हुन सकिन्छ, किनभने चाइल्ड टु एडल्ट, एडल्ट टु ओल्ड पिपल बिरामी नहुने कोही हुँदैन र उक्त डिजिजको ट्रिटमेन्टको लागि चाहिने मेडिसिन एभाइलेबल हुन्छ हजुरको ड्रग स्टोरमा। सो यु क्यान सी फार्मासिस्टको अपर्च्युनिटी कहाँ र केसम्म रहेको छ भनेर। नाउ लेट्स टक अबाउट स्यालेरी। हजुरको स्यालेरी डिपेन्ड हुन्छ धेरैवटा फ्याक्टरमा। एउटा फ्याक्टर भनेको एरिया अफ वर्क, कुन फिल्डमा वर्क गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ हजुरको स्यालेरी। अब फार्मा कम्पनीको नै कुरा गरौँ। कम्पनीमै पनि दुईटा सेक्टर हुन्छ, एउटा इनसाइड कम्पनी प्रोडक्सनमा र अर्को आउटसाइड कम्पनी मार्केटिङ एरियामा। मार्केटिङ गर्नेको स्यालेरी छुट्टै हुन्छ। फर एक्जाम्पल 12 to 20,000, but they will get extra incentives if they meet their sale target. अनि कम्पनीभित्र जब गर्नेको स्यालेरी डिपेन्ड हुन्छ अन देयर पोस्ट लेभल। फर एक्जाम्पल QA, QC, रिसर्चर एन्ड ब्ला ब्ला। एउटा कम्पनीबाट अर्को कम्पनीमा पनि सेम लेभलको पोस्टमा स्यालेरी डिफ्रेन्ट हुने गर्छ। एन्ड सेम थ्योरी इज एप्लिकेबल फर हस्पिटल सेक्टर एज वेल। हस्पिटल वा कम्युनिटी फार्मेसीमा हजुरको वर्क एक्सपिरियन्स, नलेज एन्ड हस्पिटलमा डिपेन्ड हुन्छ हाउ मच यु विल गेट पेड भनेर। ग्रेजुएसन हुनुहुने लास्ट इयरमा हजुरले डिसाइड गर्न सक्नुहुनेछ योर फिल्ड अफ इन्ट्रेस्ट अनि कुन सेक्टरमा इन्भल्भ हुन चाहनुहुन्छ भनेर। आफ्टर ग्रेजुएसन फ्रम B.Pharm फर फर्दर मास्टर स्टडिज यु क्यान डु M.Pharm, मास्टर्स इन फार्मेसी, और MPH, मास्टर्स इन पब्लिक हेल्थ, और PharmD, डक्टरेट इन फार्मेसी, और MBA एज वेल। फार्मडी कोर्स नयाँ अनि नौलो भएको कारणले गर्दाखेरि कस्तो कोर्स हो भनेर हजुरको माइन्डमा डिफ्रेन्ट क्वेसन एन्ड एक्साइटमेन्ट आउने गर्ला। फार्मडी कोर्सको बारेमा डिटेल एक्सप्लेनेसन भिडियो मैले अगाडि पोस्ट गरिसकेको छु। यदि हजुरहरूलाई फार्मडीको बारेमा जानकारी पाउन मन छ भने तल डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु, प्लिज डु भिजिट द्याट लिङ्क। अनि आफ्टर इयर B.Pharm ग्रेजुएसन मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ लाइसेन्स एक्जाम। आफ्टर ग्रेजुएसन फार्मा कम्पनीमा इन्भल्भ हुन चाहनुहुन्छ भने लाइसेन्स इज नट म्यान्डेटरी बट एक्सेप्सन इन सम केसेस। कुनै बिग कम्पनीहरूले लाइसेन्स होल्डर एन्ड एक्सपिरियन्स्ड पिपलहरूलाई मोर प्रायोरिटी दिनुहुन्छ भने सम वेलकम्ड फ्रेसर एज वेल। बट हस्पिटल सेक्टरमा इन्भल्भ हुन चाहनुहुन्छ भने लाइसेन्स इज मस्ट, म्यान्डेटरी। अब ग्रेजुएसन भइसकेपछि सर्टिफिकेटसँगै लाइसेन्स आउँछ भनेर चाहिँ नसोच्नु होला। लाइसेन्स प्राप्त गर्नको लागि हजुरले नेपाल फार्मेसी काउन्सिलद्वारा लिने लाइसेन्सर एक्जामिनेसन पास गर्नुपर्ने हुन्छ। लाइसेन्स एक्जाम प्रिपरेसनको लागि आवश्यक पर्ने इम्पोर्टेन्ट स्टडी टिप्स एन्ड ट्रिक्सको बारेमा मैले एउटा भिडियो बनाएको छु। द्याट भिडियो विल अभियसली हेल्प यु इन यर प्रिपरेसन टाइम। तल डिस्क्रिप्सन बक्समा उक्त भिडियोको लिङ्क राखिदिएको छु, यु क्यान भिजिट द्याट भिडियो अल्सो। सो आई गेस आई हेभ कभर्ड अलमोस्ट अल द क्वाइरिज एन्ड टपिक्स विच हेभ गट कन्सर्न अबाउट। यदि हजुरहरूमा अरू कुनै जिज्ञासा भए तल कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। यस्तै अरू जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।